तर फोकलोरिस्ट हुनुहुन्छ उहाँ. हामी फोकलोरमा चाहिँ सँगसँगै काम गर्छौँ. अहिले यहाँ धेरै फोकलोरिस्टहरू बन्धुजी प्रोफेसर बन्धु र अरू यहाँ बस्नुभएको छ. भर्खरै एउटा दोस्रो नेसनल कङ्ग्रेस यहाँ सम्पन्न भयो. अरुणा उप्रेती बस्नुभएको छ पछाडि, डाक्टर अरुणा उप्रेतीले. अरू पनि धेरै हुनुहुन्छ. अनि अब एक हाम्रो स्पेसल गेस्ट हुनुहुन्थ्यो, उहाँ बस्नुभएको छ. भर्खरै हामीले सकेका थियौँ यो कन्फरेन्स, भर्खर आएका छौँ. तिनवटा इन्टरनेसनल कन्फरेन्स गऱ्यौँ, दुईवटा नेसनल गऱ्यौँ, चारवटा इन्टरनेसनल कन्फरेन्स गरिसक्यौँ. यसमा दिवसदाईको नेतृत्वको अत्यन्त महत्त्वपूर्ण रोल रहेको छ. मैले प्रश्नको सिलसिलामा पनि यी कुराहरू फेरि ल्याउनेछु. अनि त्यसमा चाहिँ नि अरू एउटा कस्तो छ भन्दाखेरि उहाँको पछि प्रश्नमै त्यो ल्याउँछु, अहिले म भन्दिनँ. अरू उहाँको व्यक्तिगत गुण चाहिँ कस्तो भने अत्यन्त फ्लुएन्ट स्पिकर हुनुहुन्छ, इन्भेन्टिभ हुनुहुन्छ. उहाँले चाहिँ बोल्दै जाँदाखेरि कुनै पनि टपिकमा कविता लेखे जस्तो इन्भेन्ट गर्नु, कसले कहिले नसोचेको कुरा. डक्टर शिव रिजाल जस्तै यङ जेनेरेसनको विद्वानहरूले भन्छन्, होइन उहाँले त जहिले पनि नयाँ विषयमा बोल्नुहुन्छ, लेटेस्ट विषयमा पनि परिचित हुनुहुन्छ, किताब